म इतिहास पल्टाउन चाहन्छु। संविधान ऐन कानुनलाई पनि रबर जस्तो लुलो बनाइदिनु भयो भने त्यो देश के हुन्छ र जिउ रह्यो भने के हुन्छ, सरकार प्यारालाइज भएर रह्यो भने के हुन्छ भने जनताले प्रतिफल पाउँदैन। कतिपय मन्त्रीज्यूहरूको राम्रो काम छ, तर परिवर्तित मन्त्रीहरू धेरै बिन्दास भए। जति नै पनि गर्न नसक्ने मान्छे चाहिँ ल्याउनु उपयुक्त हुँदैन। कहिले टाउको फुटेका, कहिले कराइरहेका, कहिले आक्रोशित भइरहेका, कहिले तोडफोड गरिरहेको कुलमानजी प्रति नकारात्मक हुनुपर्ने र कुलमानजीलाई राख्नुहुन्न भन्ने उहाँले गलत काम गर्नुभयो भने मलाई लाग्दैन। हामी त गुरेर गऱ्यौँ। अब नयाँ आएको मन्त्रीमण्डलले चाहिँ उरेर गर्छ। फागुन पछि गर्न सकिएन भने उर्ने मात्र होइन, महारकेटको आवश्यकता पर्छ। काम पनि नगर्ने, पद मात्रै ओगट्नेलाई राखिराख्ने हो भने जनताले अन्तिममा खोज्ने के हो? मन्त्रीबाट अनुहार खोज्ने हो र? दिन मात्रै बिताउनको निम्ति मन्त्री बनाउने हो भने त्यो परिवर्तनको आवश्यकता हुँदैन, रहँदैन। तर दण्डित गर्ने त प्रक्रिया छ नि त। कहीँ अपराध भएको छ भने कति लाग्छ समय? सरकारको तर्फबाट आधिकारिक निर्णय भएपछि मात्रै त्यो नक्सा छापिने, जुन छापियो। पिरामा चाहिँ अरू कसले मलम लगाउँछ भन्दा पहिलो मलम लगाउने सरकार नै हो। समाज पनि अप्ठ्यारोमा, सरकार पनि अप्ठ्यारोमा, हामी सबै अप्ठ्यारोमा छौँ। राम्रो मानिस आओस् र काम गर्ने मान्छे रहोस्, परिणाम देओस् भन्ने चाहिँ आशा राख्ने र त्यसको निम्ति पहल गर्ने कुरा सकारात्मक हो। सार्वजनिक रूपमा भन्नु पर्दाखेरि म जहाँ भए पनि सिर ठाडो भएरै चाहिँ जिम्मेवारी र जवाबदेही पुरा गरेको हुँ। पिलर भेटिसकेपछि पिलर उखेलेर फाल्यो र भूमि मिच्यो भन्नेको भए अर्को अर्थ हुन्थ्यो। पिलर भेट्यो र पिलरसँगै फोटो खिचाएर आएको र पिलरभन्दा यता चाहिँ चीनले कुनै गतिविधि गरेको देखिएन। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपाका प्रभावशाली नेता एवं पूर्व मन्त्री लालबाबु पण्डितसँग कुराकानी गर्न गइराखेको छु। पण्डितजी, स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो समय सरकार प्रति मानिसहरू असन्तुष्टि जाहेर गरिरहेका छन् सडकमा। सरकारले किन जनभावना अनुरूप काम गर्न सकेन? सरकारले जनभावना अनुरूप काम गर्दा गर्दै पनि असन्तुष्टिहरू देखिएका छन्। जनताको चाहना अझै सरकार प्रभावकारी रूपमा काम गर्न सकोस्। र अर्को कुरा के हो भने राजनीतिक रूपमा बढी वाद विवादमा नफँसोस् र अहिले विश्व महामारीको रूपमा कोरोना चलिरहेको बेलामा हरेक व्यक्तिहरूमा पनि एक किसिमको रोगको कारणले त्रास पनि छ। अर्को कुरा, व्यवसायहरू धराशायी भएको स्थिति छ। अनि चाहिँ जुन लामो समयदेखि लकडाउनको स्थिति पनि भयो र अझै पनि बढिरहेको स्थितिमा मानसिक रूपमा पनि प्राय सबैमा तनावको स्थिति छ। त्यो तनावको स्थिति भएको कारणले गर्दा आपूर्ति व्यवस्थामा केही समस्या उत्पन्न भएको छ, सेवामा समस्या उत्पन्न भएको छ, थुप्रैका रोजगार गएका छन्, अस्पतालहरू चाहिँ आवश्यक मात्रामा उपचार गर्न नसकिरहेको एउटा स्थिति छ। कतिपय परिवारका मानिसहरू चाहिँ विदेशमा छन्, उनीहरू टाइममा आउन नपाएर चाहिँ आक्रोशित स्थितिमा रहेकोले गर्दाखेरि चारैतिरबाट चाहिँ धेरै खुसी भन्दा चाहिँ अलि पीडा चाहिँ अलि बढी भएको स्थिति भएकोले गर्दा पीडामा चाहिँ अरू कसले मलम लगाउँछ भन्दा पहिलो मलम लगाउने सरकार नै हो। त्यसपछि भन्ने हो भने समाजका विभिन्न अङ्गहरूले चाहिँ अहिले त भन्ने हो भने स्थानीय तहमा स्थानीय तहहरू सरकारको रूपमा छन्, प्रदेशमा प्रदेश सरकारको रूपमा छन्, सामाजिक सङ्घ संस्थाहरू पनि छन् र त्यहीसँगै जोडिएर
सङ्कट पर्दा अरू बेलामा चाहिँ सहयोगी हातहरू बढी सार्वजनिक भएर सहयोग जुटाउनमा लाग्थे, सरकारलाई सहयोग गर्थे, समाजलाई सहयोग गर्थे, पीडितलाई सहयोग गर्थे। तर अहिले कस्तो भएको छ भने सबै क्षेत्रमा थलो परेको एउटा स्थिति भएको कारणले गर्दाखेरि आश गर्नेको सङ्ख्या बढी अनि दान दिन सक्ने र सरकारको पनि क्षमताको हिसाबले भन्ने हो भने राजस्व घटिरहेको एउटा स्थिति, वैदेशिक अनुदान चाहिँ कम भइरहेको एउटा स्थिति र साधारण खर्च बढ्दो, विकास खर्च घट्दो स्थितिमा रहेकोले गर्दा सरकारमा रहनेलाई पनि तनाव छ, सरकार बाहिर रहनेलाई पनि तनाव छ, जनतामा पनि तनाव छ र सबैको मिश्रणको रूपमा भन्ने हो भने अहिले पनि बढी चाहिँ संयमित भएर र राज्य कोषलाई चाहिँ प्राथमिकताको आधारमा खर्च गरेर अनि अहिलेको जुन महामारीको स्थिति छ, चाहे रोगको स्थिति होस्, त्रासको स्थिति होस्, यी सबैबाट कसरी छिटो मुक्त हुन सकिन्छ र सरकारको नारा समृद्ध नेपाल सुखी नेपाली जुन छ त्यो नारालाई सफल बनाउनको निम्ति ती चाहिँ मूल रूपमा सरकारले नै र सिंगै समाजले नै साथ सहयोग गर्नुपर्ने भएकोले गर्दाखेरि समाज पनि अप्ठ्यारोमा, सरकार पनि अप्ठ्यारोमा, हामी सबै अप्ठ्यारोमा छौँ। अप्ठ्यारोबाटै दुःख सुखको बिचमै गुज्रिरहेको स्थितिमा र अलिकति कतिपय हामी बहुदलीय प्रणाली पनि छौँ र बहुलवादी पनि छौँ र अहिले सामाजिक सञ्जालहरू, सञ्चार माध्यमहरू अलि बढी चाहिँ कतिपय सन्दर्भमा चाहिँ सकारात्मक कुरा कम, नकारात्मक कुरा अलि बढी प्रचार पनि हुने गरेको छ र कति त अफवाहहरू पनि फैलिने स्थिति पनि रहेकोले गर्दा यस्तो स्थितिमा चाहिँ आलोचना हुनु अस्वाभाविक होइन, स्वाभाविक रूपमा लिँदै र त्यसबाट शिक्षा ग्रहण गर्दै अगाडि बढ्नुपर्ने छ। सरकारले पनि आफ्नो गतिलाई अझै तीव्रता दिनुपर्ने आवश्यकता मैले पनि महसुस गरेँ। पण्डितजी, यो महसुस गर्नुभयो, विशेष गरी जनजीविकाका सवालहरूमा असन्तुष्टिहरू बढेका छन् भन्ने प्रसङ्ग एउटा कुरा रह्यो। अर्को कुरा, विधिको शासन लागू गर्ने कुरामा पनि सरकार नै चुकिरहेको, राष्ट्रपति प्रधानमन्त्री तहबाटै चुकिरहेको स्थिति हुनुलाई मानिसहरूले स्वाभाविक रूपमा लिएका छैनन्। जस्तै अब वामदेवकै नियुक्तिको कुरा विवादित बन्यो, त्यस्तै नियुक्ति गरिएका, मनोनयन गरेर राष्ट्रिय सभामा लगिएका नारायण काजी राम्रै जागिर खाइराख्नु भएको छ। अब कसैलाई काखा कसैलाई पाखा हुने स्थिति पार्टीभित्र बढ्दै जाँदाखेरि गुट उपगुटको एउटा चक्रमा कार्यकर्ताहरू फस्दै जाने, पार्टी फस्दै जाने, एकातिर त्यो समस्या। तपाईँले भनिहाल्नुभयो आम रूपमा कोरोनाको अहिले यस्तो सङ्क्रमण छ, यही बेला चाहिँ मन्त्रीमण्डल पुनर्गठनका चर्चाहरू, कसैलाई फ्याँक्ने, कसैलाई राख्ने, कसैलाई फेरि नराख्ने, यस्ता किसिमका गन्जागोलहरूको चेपुवामा तपाईँ पनि भोग्दै यहाँ आइपुग्नु भएको छ। त्यसो भएको हुनाले अहिले सडकमा मानिसहरू थाल थापेर कतिखेर भात दिने मान्छे आउँछ भनेर बसिरहेका दृश्यहरू पनि देखिन्छन्। यी त भए एउटा प्रसङ्ग, फरक प्रसङ्गका कुरा। अहिले जनताको बहुत चाहना भनेको राम्रो काम गर्ने मानिसलाई ठाउँमा पुर्याउँ भन्ने छ। त्यही राम्रो काम गर्ने एउटा मानिस तपाईँ पाखा लाग्नु भएको छ, अर्को राम्रो काम गर्ने फेरि कुलमान पनि पाखा लाग्नु भएको छ। मानिसहरू लालबाबु चाहियो, कुलमान चाहियो भन्ने अपेक्षा राख्छन्, सरकारमा चाहिँ उल्टो काम हुन्छ। किन यो कुरालाई किन खबरदारी गर्न सक्नुहुन्न तपाईँहरू भन्ने तपाईँहरूमाथि पनि प्रश्न आयो क्या। अहिले लामो क्वेसन चाहिँ संविधान हाम्रो नयाँ आएको हो र नयाँ संविधानले अवलम्बन गरेको बाटोहरू सबैले अवलम्बन गर्नुपर्छ। इमानदारीपूर्वक कतिपय सन्दर्भमा संविधानमा निषेधित गरिएका कुराहरू पनि अलिकति कहाँबाट चाहिँ बाटो फुकाउन सकिन्छ भनेर अनि चाहिँ त्यसरी गरिएका स्थिति पनि छ। संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत रहेको र सर्वोच्च अदालतको संवैधानिक बेन्च भएको कारणले गर्दा यहाँहरूले दुईजनाको नियुक्तिको सवाल अरू पनि प्रसङ्ग छन् अहिले चर्चामा आएको हुनाले त्यो दुईजनाको नियुक्तिको सवालमा संवैधानिक प्रश्न उठेकोले गर्दा संवैधानिक अदालतले निरूपण गरिहाल्छ। त्यसमा चाहिँ मलाई विश्वास छ कि राष्ट्रिय सभाको सदस्य बन्नको निम्ति
रोक लागेको स्थिति मैले देख्दिनँ। तर के हो भने नैतिकको प्रश्न त होला नि। नैतिक प्रश्न आफूले अनुभूति गर्ने कुरा हो। अर्को कुरा के हो भने मन्त्री बनाउनको निम्ति सिधै रोकिएको स्थिति छ। त्यस कारणले गर्दा यसबारेमा सर्वोच्च अदालतमा मुद्दा पनि परिसकेको कारणले गर्दाखेरि अहिले नै छलफल हिजोदेखि नै छलफल चलिरहेको र फेरि पनि भोलि छलफल जारी रहने भएको कारणले गर्दाखेरि हामीले हरेकले अलग अलग व्याख्या गर्नु उपयुक्त हुँदैन संविधानको। र संविधानको जे व्याख्या चाहिँ सर्वोच्च अदालतको संवैधानिक बेन्चले गर्छ त्यसलाई मान्नुपर्ने स्थिति हुन्छ। यसमा कुनै दुई मत छैन। जहाँसम्म यहाँले राम्रो व्यक्तिहरू, राम्रो प्रशासकहरू, राम्रो डाक्टरहरू, राम्रो इन्जिनियरहरू, राम्रा समाजसेवीहरूलाई सम्मानित गर्नुपर्छ, स्थान दिनुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन। तर त्यो त भयो। यहाँले जुन कुलमानजीको कुरा उठाउनु भएको, कुलमानजीको पनि नियुक्ति जुन बेलामा भयो त्यसले परिणाम राम्रै आएको छ र उहाँको अवधि सकिएको हो र अवधि सकिएपछि उहाँभन्दा राम्रो खोजेर ल्याउनुहुन्छ सरकारकोले। त्यसमा जनताले हामीले आशा गरौँ। तर उहाँभन्दा कमजोर र उहाँभन्दा चाहिँ परिणाम दिन नसक्ने गलत व्यक्ति पर्यो भने त्यतिखेर चाहिँ प्रश्न उठाउला। तर अहिले के हो भने नयाँ नियुक्ति नभइसकेको स्थितिमा र कुलमानजी हुनै सक्नुहुन्न भन्ने स्थिति नरहेकोले गर्दा सरकारले चाहिँ अहिले काम चलाउ मात्र दिएको र नयाँ नियुक्ति नगरिसकेको सन्दर्भमा सडकहरूमा जुन देखिएको छ र कतिपय गलत शैलीका साथमा चाहिँ मागहरू आएका छन्, आक्रोशहरू आएका छन्, त्यो गर्नु उपयुक्त छैन। तर के हो भने राम्रो मानिस आओस् र काम गर्ने मान्छे रहोस्, परिणाम देओस् भन्ने चाहिँ आशा राख्ने र त्यसको निम्ति पहल गर्ने कुरा सकारात्मक हो। त्यसैलाई लिएर नै कुलमानजीले पनि सार्वजनिक रूपमा वक्तव्य जारी गरेर भन्नुभएको छ कि मेरो चाहिँ पक्षमा वा विपक्षमा सडकमा गएर अनि सडक तताउने काम चाहिँ ठिक होइन। त्यसकारणले गर्दाखेरि राम्रोसँग मैले जति निर्वाह गरेँ र फेरि पनि मौका भयो भने निर्वाह गर्ने कुरा छँदैछ। त्यसमा कुनै दुई मत छैन। राम्रो कामको निरन्तरता होस् भन्ने नै हो उहाँको चाहना पनि। त्यही भएकोले गर्दाखेरि हामी आशावादी बनौँ भन्नेतिर हो। र अर्कोतिर के हो भने केही सडकमा देखिएका, कहिले टाउको फुटेका, कहिले कराइरहेका, कहिले आक्रोशित भइरहेका, कहिले तोडफोड गरिरहेको, नारा लगाइरहेको स्थितिमा देख्दाखेरि मात्र कुलमानजीको नाममा चाहिँ होइन, कुलमानजीको नाममा राजनीतिक रूपमा आफू स्थापित हुन नसकेका, चुनावमा जित्न नसकेका, नयाँ राजनीतिक पार्टी खोलेका र कतिपय आफ्नै सिधै पार्टीको नाम लिएर आउने हैसियत नभएकाहरूले चाहिँ अहिले कुलमानजीलाई ब्यानर बनाएर अनि आफ्नो उद्देश्य फरक चाहना र इच्छा पूरा गर्नको निम्ति चाहिँ देखिएको हो। त्यस कारणले गर्दाखेरि कुलमानजी प्रति नकारात्मक हुनुपर्ने र कुलमानजीलाई राख्नुहुन्न भन्ने उहाँले गलत काम गर्नुभयो भने मलाई लाग्दैन। त्यस कारणले गर्दा अझै धेरै कुलमान भन्दा पनि योग्य व्यक्तिहरू चाहिँ नेपाल र नेपालीको सेवामा लागुन् भन्ने चाहना चाहिँ मेरो पनि छ र कुलमान जी जति नै पनि गर्न नसक्ने मान्छे चाहिँ ल्याउनु उपयुक्त हुँदैन। भनेपछि सम्भावना कुलमानजीलाई नै ल्याउने अझै पनि सम्भावना छ भन्ने तपाईको सम्भावना टरिसकेको छैन। लालबाबु पण्डितजी, यो बडा जनचासोको विषय थियो र मैले यो प्रश्न राखेँ। म अलिकति तपाईको पार्टीभित्रको गन्जागोलतिरै फर्काउन चाहन्छु। फेरि पनि मन्त्री बन्ने दौडधुपमा पण्डितजीको पनि कसरत भइराखेको छ भन्ने सुनिन्छ। अब के हुँदैछ यो मन्त्री ककललाई बनाउने, को फेर्ने, पार्टीभित्रको यो आन्तरिक कलह
किन मिल्दैन, कसलाई मन्त्री बनाउने भन्ने विषयमा पनि कुरा मिल्न सकेको छैन। यो के को अप्ठ्यारो हो नेकपाभित्र? यस्तो कठिन परिस्थितिमा पनि जनतालाई यो गाई जात्रा किन देखाइरहेछ नेकपाले भन्ने प्रश्न एकातिर छ। बताइदिनुहोस् त, तपाईँ फेरि मन्त्री बन्ने लाइनमा हो कि होइन? यो स्थिति छ कि छैन? पार्टीभित्रको गन्जागोल के हो? अब मलाई भन्नुहुन्छ भने पार्टीले, र म निर्वाचित सांसद पनि हुँ, त्यस कारणले जहाँ जहिले जे जिम्मेवारी पाएको छु इमान्दारीपूर्वक आफ्नो बुद्धि विवेक र तागतले भ्याएसम्म देश र जनताको सेवा गर्दै आएको। तर तपाईलाई नै अयोग्य जस्तो बनाउने खालको हिसाबले कारबाही गरे नि त योग्यता पार्टीभित्र। अयोग्यताको सवालमा भन्नुहुन्छ भने म साह्रै एउटा कुरादेखि उत्साहित भएको थिएँ। जुन बेला प्रधानमन्त्रीज्यूले कार्य सम्पादन मूल्याङ्कनको आधारमा म सबैको मूल्याङ्कन गर्छु भन्नु भएको थियो र म आफै पनि धेरै ठाउँमा अब मुलुकले चाहिँ यो प्रणाली सबै ठाउँमा स्थापित हुँदाखेरि त्यो स्थितिमा रिजल्ट चाहिँ राम्रो राम्रो आउँछ, परिणाम राम्रो आउँछ भनेर म आफै पनि र विभिन्न देशको चाहिँ मा के रहेछ भनिसकेपछि मैले विभिन्न विज्ञहरूसँग पनि राय परामर्श र छलफल विचार गोष्ठीहरूमा पनि म यही विषयमा भाग पनि लिएको थिएँ। र पछिल्लो अवस्थामा कार्य सम्पादन मूल्याङ्कनलाई आधार नबनाइकन अनि मन्त्री परिषद परिवर्तन गर्ने कुरा भयो। यो त परिवर्तन गर्ने अधिकार चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको हो। संवैधानिक रूपमा हामी चाहिँ संसदीय प्रणालीमा छौँ। संसदीय प्रणाली भनेको प्रधानमन्त्रीय प्रणाली नै हो। त्यस कारणले गर्दा उहाँको अधिकार भएकोले गर्दाखेरि त्यसमा प्रश्न उठ्ने कुरा भएन। तर जुन कार्य सम्पादन सम्झौता गरिएको थियो त्यो सम्झौताको पालना भएन। किन पालना भएन भने हामी हटेको एक हप्तापछि सबै मन्त्रालय र मन्त्रीहरूको कार्य सम्पादन कस्तो रह्यो भन्ने कुरा प्रधानमन्त्री कार्यालयले राष्ट्रिय योजना आयोगको बैठकमा प्रस्तुत गरिएको थियो र त्यतिखेर चाहिँ केही मन्त्रालयको पास नम्बर पनि थिएन र केही मन्त्रालयको डिस्टिङसन थियो। है, हाम्रो सामान्य भाषामा 80 भन्दा माथि भयो भने डिस्टिङसन हुन्छ। त्यस कारणले मैले सम्हालेको मन्त्रालयको चाहिँ 86% थियो। त्यो जुन सार्वजनिक छ है, त्यो अरूले मूल्याङ्कन गरे होइन, प्रधानमन्त्री कार्यालयले गरेको मूल्याङ्कन र त्यो चाहिँ राष्ट्रिय योजना आयोगको बैठकमा प्रस्तुत भएको मूल्याङ्कन हो। त्यतिखेर त हामी मन्त्रीबाट एक हप्ता भइसकेको थियो हटेको। तर जे होस्, कुन मजबुरीको साथमा चाहिँ प्रधानमन्त्रीज्यूले कार्य सम्पादन सम्झौतालाई आधार बनाउनु भएन, त्यो उहाँको विषयवस्तु भयो। तर सार्वजनिक रूपमा भन्नु पर्दाखेरि म जहाँ भए पनि शिर ठाडो भएरै चाहिँ जिम्मेवारी र जवाबदेही पुरा गरेको हुँ। त्यसै कारणले गर्दाखेरि सञ्चार माध्यममा पनि के मन्त्री परिषदको पुनर्गठन त्यतिखेर ठिक भएन न भन्ने चाहिँ उठ्यो र उठिसकेको हुनाले गर्दाखेरि त्यसमाथि जवाब दिनुभएको थियो प्रधानमन्त्रीज्यूले। अहिलेको मन्त्रीज्यूहरूले पनि राम्रोसँग काम गर्नु भएन भने फागुनमा फेरि म परिवर्तन गर्छु भन्नुभएको थियो। र मैले त्यतिखेर के भनेको थिएँ भने हामी त गुरेर गऱ्यौँ, अब नयाँ आएको मन्त्रीमण्डलले चाहिँ उरेर गर्छ। फागुनपछि गर्न सकिएन भने उर्ने मात्र होइन, महारकेटको आवश्यकता पर्छ भनेर मैले भनेको थिएँ त्यतिखेर। किन भन्दाखेरि जनताको चाहना के हो भने छिटो काम होस् भनेर।
अनि छिटो काम गर्नको निम्ति जुन परिवर्तनलाई दिइसकेपछि परिणाम आउने कुरामा चाहिँ के भयो त भन्दा मन्त्रीमण्डलको पुनर्गठन पश्चात मसँग सोधिएको बेला मैले 100 दिन भनेको नयाँ मन्त्रीज्यूहरूको हनीमुन पिरियड हो, त्यो बेलामा मैले बोल्दिनँ, त्यसपछि आवश्यक पर्यो भने म बोल्छु भनेको हुँ। र हनीमुन पिरियड सकिसके पश्चात 100 दिन नागिसके पश्चात मसँग सोधिएको प्रश्नमा मैले भने कि कतिपय मन्त्रीज्यूहरूको राम्रो काम छ, तर परिवर्तित मन्त्रीहरू धेरै बिन्दास भए र आशा गरिए अनुरूप परिणाम नआएकोले गर्दाखेरि अब प्रधानमन्त्रीज्यूले नै आफैले बुझ्नुहुन्छ होला भनेर मैले भनेको थिएँ। अब केही समय पश्चात यहाँहरूले देखिराख्नु भएको छ राजनीतिक रूपमा पनि केही उतार चढाव भएको छ। राजनीतिक उतार चढावले केही समय तनाव पनि रहने स्थिति भयो, पार्टीभित्र पनि रह्यो र सरकारभित्र पनि रहने स्थिति भयो। पार्टीभित्रको एक किसिमले एक हदसम्म समाधान हुने दिशामा समाधान भएको ले यसलाई सकारात्मक रूपमा लिनुपर्छ र केही समयदेखि चाहिँ मन्त्री परिषद पुनर्गठन त्यो पार्टीले पनि पुनर्गठन गर्ने भनेको हुनाले गर्दाखेरि पुनर्गठनको चर्चा हो। मलाई एउटा कुरा साह्रै नराम्रो लाग्छ, यो खास गरिकन अन्य देशमा छ कि छैन मैले थाहा पाएसम्म बुझ्दिनँ, तर नेपालमा चाहिँ मन्त्री परिषद बनेको दिनदेखि पुनर्गठनको सुरु हुने अनि फलानालाई राख्ने फलानालाई हटाउने भन्ने सुरु हुने र त्यसको कारणले गर्दाखेरि स्थिति के उत्पन्न हुने भने सधैँ चाहिँ छापाहरूले फलाना हट्दै फलाना आउँदै फलाना हट्दै फलाना आउँदै भएकोले गर्दाखेरि यो यति धेरै प्रचार हुने र यति धेरै नक्कली समाचारहरू छापिने र यति धेरै मनोग्रन्थ समाचारहरू छापिने, त्यसले गर्दाखेरि मान्छेको चाहिँ अहिले मनस्थिति नै बिग्रेर जाने स्थितिमा र छापिएका समाचारहरू सबै विश्वास योग्य छन् कि छैनन् भने धेरै जसो विश्वास योग्य छैन भन्नेमै परेको हुनाले गर्दा धेरैवटा समाचारलाई भेरिफाई गरेर मात्रै हेर्ने हो। त्यसकारणले गर्दाखेरि मन्त्री परिषद पुनर्गठन गर्ने कुराले के हुन्छ, धेरै लामो समयसम्म यो छलफल चलिराख्यो भने मिडियामा आइराख्यो भने प्रशासन प्यारालाइज हुन्छ र प्रशासन प्यारालाइज भइसकेपछि कामको गति हुँदैन। जति लामो समयसम्म काम हुँदैन, प्यारालाइज भएर जिउ रह्यो भने के हुन्छ, सरकार प्यारालाइज भएर रह्यो भने के हुन्छ भने जनताले प्रतिफल पाउँदैन। त्यसै कारणले गर्दाखेरि यो छिटो छरितो आवश्यकता अनुरूप परिवर्तन हुनुपर्छ भन्ने हो। तर यो के हो भने प्रधानमन्त्रीजीको अधिकार क्षेत्रभित्र पर्ने र पार्टी र आवश्यक उहाँले कहाँ सरसल्लाह गर्ने हो र उहाँको आफ्नै पनि मूल्याङ्कन हुने भएको कारणले गर्दाखेरि चाहिँ उहाँले यसलाई लम्ब्याइ राख्नुपर्ने र चाहिँ प्रशासनलाई प्यारालाइज गर्ने। प्रशासन प्यारालाइज हुनु भनेको मतलब विकासले गति नलिनु हो, सेवा प्रवाह नहुनु हो अनि मानसिकतामा खलबली उत्पन्न हुनु हो। त्यसकारणले गर्दाखेरि काम गर्ने र रहनेलाई पनि काम गर्ने वातावरण हुँदैन। त्यसकारण यसलाई छिटो छरितो रूपमा परिवर्तन गर्ने आवश्यकता अनुरूप परिवर्तन गरिहाल्नुपर्छ भन्ने मलाई लाग्छ। ठ्याक्कै तपाईँले लागेको धारणा त्यो भन्नुभयो। तपाईँ स्पष्ट विचार नै आफ्ना विचारहरू राख्दै आउनु भएको छ। अब मानिसहरूले कसरी बुझ्छन् त्यो अर्कै विषय भयो। अलिकति थोरै जिज्ञासा म तपाईँलाई राखौँ। नेकपा भित्रको विवाद जुन विगतदेखि प्रधानमन्त्रीकै विकल्प खोज्ने सम्मका चर्चाहरू आएर सेलाए, बैठक बस्न सकेनन्, बालुवाटारमा ओहोरदोहोर भयो, अर्का अध्यक्षले अपहरण गरेर राष्ट्रपति भवनमा लगियो जबरजस्ती भन्ने सम्मका तल्लो स्तरका कुरा पनि चर्चा बजारमा आए बुर्जुवा पार्टीका तरिकाले। यस्तो समग्र विषयलाई हेर्ने हो भने नेकपा भित्रको त्यो विवाद चाहिँ सैद्धान्तिक विवाद थियो कि भागभण्डाको थियो? नडाँटिकन भनिदिनु त। यो सबै भागभण्डाको चाहिँ फटाहरूको धन्दा हो भन्ने मानिसमा त्यो मनोविज्ञान परिरहेको छ। अब वाद विवाद भनेको कतिपय वाद विवाद सैद्धान्तिक हुन्छ, कतिपय प्राविधिक हुन्छ
त्यस कारणले गर्दाखेरि अहिले सैद्धान्तिक वाद विवादमा हामी गएकै छैनौँ। यो भागभण्डाको झगडा हो भन्ने कुरा हो। वाद विवाद कुन बेला सुरु हुन्छ भने पार्टी महाधिवेशनमा खुला भएपछि अनि विवाद सुरु हुन्छ। पार्टी महाधिवेशनको डेट तय केन्द्रीय कमिटीले गरिसकेको छ, तर छलफल खुला गरेको छैन। त्यस कारणले यो चाहिँ विचारको वाद विवाद हो भन्ने होइन, यो धेरै जसो प्राविधिक विषयमा विवाद थियो। दुईटा अध्यक्षको व्यवस्थापनको कुरा मात्रै हो भन्ने चर्चा छ। प्रक्रियाको विषयमा थियो। त्यस कारणले पार्टीको कार्यशैली र कार्यशैलीलाई आधार बनाएर कार्यविधिको थियो र एक किसिमले भन्ने हो भने हरेक समय हरेक राजनीतिक पार्टी हरेक जीवन्त ठाउँमा सङ्घर्ष चलिरहेको हुन्छ। हाम्रो शरीरभित्र पनि सङ्घर्ष चलिरहेको छ, त्यस कारणले हामी जीवित छौँ। त्यस कारणले गर्दा राजनीतिक पार्टी पनि जीवन्त पार्टी हो। छलफलै हुनु चाहिँ अपराध होइन, तर छलफल सकारात्मक परिणाम ल्याउनको निम्ति हुनुपर्छ। विगतमा केही चाहिँ घेरा नागेर छलफल भयो र कतिपय छलफल हुँदै नभएका कुराहरू पनि सञ्चार माध्यममा फुलबुट्टा भरेर आए। त्यस कारणले गर्दाखेरि चाहिँ समय अलिकति लामो लियो, विधि र प्रक्रिया पनि अलिकति मिचेर गयो। त्यस कारणले गर्दाखेरि पछि सबैले महसुस गरेर अनि विधि र प्रक्रिया मार्फतै स्थायी कमिटीको बैठक बसेरै अनि निर्णय गर्ने कुरा भएको छ र फेरि पनि हाम्रो पार्टीको सचिवालयले को बैठकले निर्णयहरूलाई कार्यान्वयन गर्ने र त्यो अनुसार अगाडि बढ्ने कुरा हो। तर हामीले के हुन्छ भने कहिलेकाहीँ जिउमा घाउ लाग्यो भने टाटाहरूलाई कोट्याइराख्नु हुँदैन। कोट्याइराख्यो भने फेरि आलो घाउ हुन्छ। त्यस कारणले गर्दाखेरि घाउलाई निको बनाउने, टाटाहरू पनि समाप्त होस् भन्ने चाहने, सकेसम्म दागै नहोस् भन्ने चाहने भएको कारणले गर्दाखेरि अहिले जे स्थितिमा आएको छ, पार्टी चाहिँ सकारात्मक दिशामा अगाडि बढेको छ। अब एउटा कुरामा मात्रै मन्त्रीमण्डल पुनर्गठनको कुरामा मात्रै केन्द्रित छ। त्यसलाई पनि विधि मिलाएर अनि प्रधानमन्त्रीज्यूले र सचिवालय सहित दुई अध्यक्ष भएर अनि यसलाई पनि समाधान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। जहाँसम्म मलाई कामको सन्दर्भमा भन्ने हो भने मैले पाएको जिम्मेवारी जहाँ रहन्छ त्यही अनुसार इमान्दारीपूर्वक म काम गर्ने हो। जहाँसम्म मन्त्री बन्न लाग्नुभयो कि लाग्नु भएन भने मैले पहिलेदेखि पनि भनेको छु कि 2 पटक मन्त्री हुँदा पनि मैले कसैलाई मलाई मन्त्री बनाइदिनुहोस् भनेर म चाहिँ गइनँ र 2 पटक मन्त्री हुँदा मलाई थाहा थिएन र एक पटक त म सार्वजनिक बसमा यात्रा गरिरहेको बेलामा मन्त्रीको घोषणा भयो र शपथ लिन गए। अर्को पटक भन्नुहुन्छ भने म माउन्टेन टेलिभिजनमा इन्टरभ्यू दिइरहेको बेलामा चाहिँ सामान्य राष्ट्रपतिज्यू, सामान्य प्रधानमन्त्रीज्यू मन्त्रीमण्डलको शपथ ग्रहण गराउनको निम्ति राष्ट्रपति निवास पुगिसक्नु भएको छ, तपाईँ छिटो आउनुहोस्। मैले भने अरूलाई गराइदिए पनि हुन्छ नि भने होइन भनेपछि पर्खिनुपर्छ भन्दाखेरि 45 मिनट ढिलो चाहिँ पुगेर सबैले कुरेर एकैसाथ शपथ लिएको कुरा सबैलाई थाहा छँदैछ। त्यस कारणले मन्त्रीमण्डलको निम्ति, मन्त्रीमा जानको निम्ति ती चाहिँ दौडधुप गर्ने, दबाब दिने अथवा विभिन्न गतिविधि गर्ने मेरो बानी पनि छैन, म गर्दा पनि गर्थेँ। पण्डितजी, यो विचार त राख्नुभयो, तर पार्टीभित्र भागभण्डाका लागि, पदका लागि जुन खालको लडाइँ देखियो त्यो एउटा दुर्लभ पार्टी सदस्य, एउटा फरक खालको पार्टी सदस्यको रूपमा तपाईँ देखिनुभयो तपाईँका अभिव्यक्तिले हेर्दाखेरि। अब एउटा बताइदिनुहोस्, समग्रमा मन्त्रीहरू चाहिँ बेठिक, प्रधानमन्त्री चाहिँ ठिक, यस्तो पनि हुन्छ त? यो पुनर्गठन भइराख्दा कतिौँ पटक पुनर्गठन हुँदैछ, प्रधानमन्त्री फेरिने कुरा पनि पार्टीभित्र उठेको थियो, पार्टीले कसैले पनि ओलीजीलाई हल्लाउन सक्ने स्थिति भएन।
अब ओलीजी झन् शक्तिशाली ढङ्गले अगाडि आउनुभयो, ओलीजी निरङ्कुश टाइपको पनि हुनुभयो भन्ने चर्चा पनि उठ्छ। अब हेर्दा त्यस्तो देखिन्छ पनि कता कति, किनभने मन्त्री जति सबै फेर्नुपर्ने, प्रधानमन्त्री चाहिँ ठिक भइरहने, यो त अनौठो हो नि त। देशको प्रधानमन्त्री रबर जस्तै लुलो हुनुपर्ने र देशको प्रशासन पनि मूल रूपमा चलाउने भने त प्रधानमन्त्रीले नै। रबर जस्तै लुलो भयो भने संविधान ऐन कानुनलाई पनि रबर जस्तो लुलो बनाइदिनु भयो भने त्यो देश के हुन्छ? अहिले त लुलै त भए देखिन्छ नि। त्यस कारणले गर्दाखेरि म जहिले पनि भन्ने गरेको छु, संविधान सम्मत, विधि र प्रक्रिया सम्मत काम दृढतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। प्रश्न उठ्दैमा जे प्रश्न उठ्यो तत्कालै चाहिँ त्यही गरिहाल्नु स्थिति हो भने तपाईँ पत्रकार मित्र एकचोटि बालकपनको याद गर्नुहोस् त। आमा बुवाले कतिचोटि कुट्न आएर मारिदिन्छु भनेको सम्झिनु होला नि। थोरै गलत गर्दाखेरि के मारिदिएकै हो? मारिदिन्छन् नै। त्यस कारणले कहिलेकाहीँ आक्रोशपूर्ण स्थितिमा हुँदाखेरि ल म मारिदिन्छु, कुट्दिन्छु भन्छन्। तर फेरि सबभन्दा बढी माया त आमा बुवाले नै दिन्छन् भन्ने कुरा विश्वास छ कि छैन? त्यस्तै के हो भने जसले प्रधानमन्त्री बनाए, नेपाली जनताले बनाए, नेपाली जनता प्रति माया हुनुपर्छ। नेपाल कम्युनिस्ट पार्टीले बनाए, नेपाल कम्युनिस्ट पार्टी प्रति पनि माया हुनुपर्छ। तर देशको प्रधानमन्त्री बनिँदाखेरि संविधान प्रति जुन कसम खाएको हो, संविधानले त कसैलाई काखा र पाखा गर्ने कुरा चाहिँ हुँदैन। राष्ट्र र जनताप्रति निष्ठापूर्ण काम गर्छु भनेको स्थितिमा प्रधानमन्त्रीज्यूले पनि गर्नुपर्छ, मन्त्रीज्यूले पनि गर्नुपर्छ। तर मूल रूपमा प्रधानमन्त्रीय प्रणाली भएको कारणले गर्दाखेरि देशमा प्रधानमन्त्री बदलिँदैन भने होइन, मैले बदलिन सक्छ। तर अहिले देशमा नेपालमा प्रधानमन्त्री बदलिने कुरा होइन। जहाँसम्म मन्त्रीको हो भने प्रधानमन्त्री राजनीतिक पार्टी अर्थात् मूल रूपमा नेकपाले आवश्यक सरसल्लाह गरिकन कार्यक्षमता, कार्यकुशलता मूल्याङ्कनको आधारमा मन्त्रीहरूलाई अझै बढी प्रतिफल पाउनको निम्ति चाहिँ परिवर्तनको आवश्यकता छ। त्यो जनताले पनि महसुस गरेको छ। अर्कोतर्फ भन्ने हो भने कसको को नातागोता, कसको को विश्वास प्राप्त अथवा अयोग्य नै भने पनि किन चाहिँ खुसी खोज्ने र बिन्दास काम पनि नगर्ने, पद मात्रै ओगट्नेलाई राखिराख्ने हो भने जनताले अन्तिममा खोज्ने के हो? मन्त्रीबाट अनुहार खोज्ने हो र? अनि फुलमाला खोज्ने हो र? कि परिणाम खोज्ने हो? परिणाम खोज्ने भएकोले गर्दा जहाँबाट परिणाम आएको छैन भने त्यहाँ परिणाम ल्याउनको निम्ति परिवर्तनको आवश्यकता छ। तर के हो भने राम्रो परिणाम दिइरहेको स्थितिमा अनि चाहिँ परिणाम राम्रो दिनेलाई चाहिँ कारबाही हटाउने, बर्खास्त गर्ने र यसो ठिङ्ग लट्ठी उभ्याउने हिसाबले, एउटा मुकुट उभ्याउने हिसाबले काम गर्न नसक्ने, कार्यकुशलता नभएको अनि अनुभव पनि नभएकाहरूलाई दिन मात्रै बिताउनको निम्ति मन्त्री बनाउने हो भने त्यो परिवर्तनको आवश्यकता हुँदैन, रहँदैन। त्यसकारणले गर्दाखेरि आवश्यकता देख्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ। कहाँ आवश्यकता देख्नुहुन्छ त्यहाँ परिवर्तन गर्नुहुन्छ। पार्टीले
परिवर्तनको आवश्यकता देखेको हुनाले गर्दा सिफारिस गरिसकेको स्थिति भएकोले गर्दा अब व्यक्ति चयनमा मात्रै र केन्द्रित स्थितिमा रहेकोले गर्दा एउटा विधि र प्रक्रिया मिलाएर आवश्यक नयाँ मन्त्री थप्ने र पुरानालाई विदा गर्ने, यो त्यो पनि अपमानित तरिकाले होइन, सल्लाह गरेरै विदा गर्ने कुरा सबभन्दा उपयुक्त हुन्छ। पण्डितजी, यही बेला फेरि यत्रो सङ्कट छ, आर्थिक रूपमा चौपट बन्दै गएको छ मुलुक, संसार नै आर्थिक रूपमा धराशायी बन्ने स्थिति छ, नेपालको अर्थतन्त्र पनि डामाडोल बन्दैछ। यही बेला मन्त्रालय फुटाएर मन्त्रालयको सङ्ख्या थप्नुपर्ने यो बाध्यता किन आइलागेको नेकपालाई? यो कसैलाई रहर पुर्याइदिन, कसैका भाग पुर्याइदिन यसो गर्नुपर्ने कुरालाई स्वीकार्य मानेका छैनन् जनताले। यो आलोचना सुरु भइसकेको छ। के भन्नुहुन्छ? यो मन्त्रालय फुटाउने, मन्त्रीको सङ्ख्या, मन्त्रालयको सङ्ख्या बढाउने यो बाध्यता के आइलाग्यो नेकपा सरकारलाई? म इतिहास पल्टाउन चाहन्छु। 2051 सालमा अल्पमतको पहिलो कम्युनिस्ट सरकार, त्यतिखेर मन्त्रीको सङ्ख्या कति थियो भन्ने हो भने अहिलेभन्दा आधा थियो, 13 जना होइन हो है। प्रतिफल कस्तो आयो? जनताले अनुभूति गर्ने नै आयो होइन। एक समयमा नेपालमा कतिजना मन्त्री बने? 64 जनासम्म मन्त्री बने। 64 जना बने। राष्ट्रिय डेपुटी क्रान्तिकारी, एकदम क्रान्तिकारी परिवर्तनकारी हिसाबले बाबुरामजी आएको बेला 49 जना मन्त्री बने हो। अब अहिले त्यही बुझेर संविधानले 25 भन्दा बढीको मन्त्री हुनु हुँदैन। मन्त्रालयको सङ्ख्या भन्नुहुन्छ भने मैले प्रशासन सुधारको रिपोर्ट चाहिँ पटक पटक पढेको छु। धेरै पहिला नै 12वटा मन्त्रालय मात्र भए पुग्छ नेपालमा भनेर प्रशासनको रिपोर्टमा छ। अलिकति बढाएर लिएर जाने हो भने 16वटासम्म बनाउन सकिन्छ भन्ने हो। त्यसकारणले मन्त्रीको सङ्ख्या बढाउँदैमा, मन्त्रालयको सङ्ख्या बढाउँदैमा काम प्रभावकारी हुने र प्रतिफल बढी आउने होइन। थोरै मन्त्रालय भएर पनि चुस्त दुरुस्त काम हुन सक्छ, चुस्त दुरुस्त काम हुन सक्छ। तर यो अब जहाँसम्म मन्त्रालय फुटाउने मैले सञ्चार माध्यममा सुनेको आधिकारिक हो कि होइन मलाई थाहा छैन, तर मन्त्रालयको सङ्ख्या धेरै बनाउनु उपयुक्त होइन, न मन्त्रीको सङ्ख्या पनि धेरै बनाउनु उपयुक्त होइन। प्रभावकारी, कार्यकुशल र अझै भन्ने हो भने कामलाई प्राथमिकता दिने, यो भोज भतेर, उद्घाटन अनि अनावश्यक भेटघाट, मनोरञ्जन पार्टी, यसमा चाहिँ समय बिताउने गरिकन मन्त्री कम भयो, त्यहाँ पनि जानुपर्ने, यहाँ पनि जानुपर्ने गरिकन अनि मन्त्रीको सङ्ख्या बढाइदिउँ, राष्ट्रको भार थपिदिउँ भन्ने तर्फ चाहिँ लाग्नु हुँदैन भन्ने मेरो व्यक्तिगत सुझाव छ। अब पण्डितजी, यो विषय एउटा राम्रो सुझाव दिनुभयो। आम मानिसको चाहना पनि त्यो छ। यो यस्तो सङ्कटमा पहिलो कुरा त यो लफडामा नलागे हुन्थ्यो, सरकार भट्टाभट जनताको काम सेवा गरे, सेवामूलक ढङ्गले अगाडि आए हुन्थ्यो भन्ने मानिसहरूको अपेक्षा छ। तर त्यस्तो परिणाम कहीँ पनि देखिएन भन्ने असन्तुष्टिहरू देखिएका छन्। अब बताइदिनुहोस्, यो सरकारले भ्रष्टाचारको सवालमा पनि यो सरकारमाथि प्रश्न उठेको छ। प्रधानमन्त्रीको संरक्षणमा संस्थागत रूपमै ठुलो भ्रष्टाचार भयो र राष्ट्रिय सम्पदा, राष्ट्रिय अस्तित्वका सवालमा देखिएका संस्थाहरू पनि विवादित बनाउने कामहरू भए। ध्वजावाहक वायु सेवा निगम डुब्ने कुरामा भूमिका भयो। ओम्नी र यतिका चर्चाहरू पनि उति नै चुलिए। समग्रमा यी विषयहरू तपाईँले पनि हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ। सायद पार्टीमा आवाज पनि उठ्थो हो, आन्तरिक रूपमा, बाह्य रूपमा। जे भए पनि यी असन्तुष्टिहरू झन् बढिरहेका छन् र भ्रष्टाचारका सवालहरू पनि चर्को रूपमा उठेका छन्। यी आवाज उठाउने मिडियाप्रति प्रधानमन्त्रीजी असन्तुष्ट हुनुहुन्छ भन्ने कुरा हिजो पनि एउटा समारोहमा देखियो। पत्रकारलाई केही भन्ने हुँदैन, करेन्ट लागे जस्तो बुरुक्कै गरिहाल्छन्।
भन्ने खालको बडा रमाइलो अभिव्यक्ति दिनुभयो। यो समग्र भ्रष्टाचारको विषय किन यस्तो पेचिलो बनिराखेको छ र प्रधानमन्त्रीजी किन संस्थागत भ्रष्टाचारलाई संरक्षण गरिराख्नु भएको छ यो बताइदिनुहोस् त। प्रधानमन्त्रीले नै भ्रष्टाचार गर्नुभयो भन्ने भन्दा पनि संरक्षणमा संरक्षित मानिसहरू अगाडि सरेर संस्थागत रूपमै यो अगाडि बढो भन्ने आलोचना छ, के भन्नुहुन्छ? म सञ्चार माध्यमप्रति मेरो पनि अलिकति टिप्पणी छ, सबैप्रति होइन। म सधैँ समाचारहरू हेर्छु, धेरैवटा हेर्छु। अहिले खास गरिकन युट्युबमा मनोग्रन्थ थुप्रै कुराहरू आइरहेका छन्। यहाँले हेर्नुभयो भने अस्ति एउटा मैले युट्युबमा हेरेँ, नेपाल र भारतको युद्ध सुरु भयो, चीनले सघायो, आजै चाहिँ 400 दुवैतर्फको गरेर नेपाली र भारतीय सुरक्षाकर्मीहरू चाहिँ को दुःखदायी निधन भयो भनेर एउटा युट्युबमा लेखे। अस्ति मैले हेरेँ वीर हस्पिटलको केसमा डाक्टरले चाहिँ दुईटै आँखा र मृगौला झिकेको कारणले वीर हस्पिटलको डाक्टर भर्खरै पक्राउ परेर अनि हिरासतमा, अनि चाहिँ त्यहाँको चिफको फोटो राखेर युट्युबमा प्रचार गरियो। कहिलेकाहीँ देख्नुहुन्छ हाम्रै बारेमा मलाई चाहिँ 6वटा गाडी लस्कर लिएर हेर चाहिँ गाडीका धनी लालबाबु पण्डित साइकलमा तेल हाले लालबाबुले हो, यस्तो चर्चा पनि आए। यो के हो त? यो के हो भने यो गलत समाचारहरूले मिडियाको विश्वसनीयता त बढाउँदैन। त्यसकारण यस्ता कसले रोक्छ भन्ने हो भने यस्तो रोक्ने काम चाहिँ अरूले भन्दा त सरकारले नियन्त्रण गर्न लाग्यो भने, मिडियालाई नियन्त्रण गर्यो भन्ने, दण्ड दिन लाग्यो भने पत्रकारलाई दण्ड दियो भन्ने। तर के हुन्छ भने त्यसले कतिको दिमाग दिग्भ्रमित हुन्छ, पीडा हुन्छ, जसको बारेमा निकालिदिएको छ भ्रमणात्मक। एउटालाई त खुसी होला, नाफा होला, भ्युवर बढ्ला, पैसा आउला, तर अर्को पीडा पनि बुझ्नु पर्यो नि। सञ्चार माध्यम विश्वसनीय अग्रगामी भूमिका खेल्ने किसिमको समाजलाई सहयोगी हुनुपर्छ कि समाजलाई दिग्भ्रमित बनाउने, अनि दिग्भ्रमित भएको समाजले के परिणाम दिन्छ। त्यसकारण त्यस्ताको बारेमा भन्नुहुन्छ भने जसले पनि आलोचना गर्न मिल्छ, तर जसले इमानदारीपूर्वक साँच्चै गलतै भएको छ, कहीँ भ्रष्टाचारै भएको छ, कहीँ अख्तियारको दुरुपयोगै भएको छ भन्ने हो भने, तथ्य सत्य समाचार छ भने त्यसको आधारमा थुप्रै दण्डित पनि भएका छन्, दण्डित पनि होला। तर हाम्रो के एउटा मान्यता छ भने समाचार निक्लेपछि त्यही समाचारसँगै दण्डित भएको समाचार पनि निक्ले भयो भने मात्रै चाहिँ ठिक भयो भन्ने हुन्छ। तर दण्डित गर्ने त प्रक्रिया छ नि त। कहीँ अपराध भएको छ भने कति लाग्छ समय। तर के हो भने चाहना छिटो भइदियोस्, राम्रो कुरा हो। अपराध नहोस् भने राम्रो कुरा हो, भ्रष्टाचार नहोस् भने राम्रो कुरा हो। त्यसकारण त्यही कुरालाई लिएर गलतलाई गलत भनेको कुरालाई राम्रो गर्नेलाई पनि मलाई पनि गलतै भन्ने भनेर बुझिदिनु भएन भन्ने एउटा कुरा हो। जहाँसम्म भ्रष्टाचारको मुद्दा चाहिँ सङ्ख्या बढ्यो र अझै ठुलाहरू अलि मुद्दाको दायरामा आएको छैन भन्ने हो भने ठुलालाई प्रक्रिया पनि अलिकति लाग्ने भएकोले, अनुसन्धानको प्रक्रिया पनि लाग्ने भएकोले गर्दा कसैले संरक्षण गर्नु हुँदैन भन्ने हो। जसले गर्छ
त्यो दण्डित हुन्छ। प्रश्न उठाइसकेपछि तपाईले देख्नु भएको छ मन्त्रीमण्डलबाट पनि विदा भएको स्थिति पनि छ है। त्यस कारणले कतिपय कटघरामा पनि पुगेको स्थिति छ। त्यस कारणले गर्दा कसैले पनि दण्ड दिने कुरामा पनि कमी गर्यो भने त्यसको प्रत्युत्तरमा आफैले दण्ड पाउने स्थिति हुन्छ। त्यस कारणले गर्दा अहिले सामान्य प्रधानमन्त्रीज्यू त बढीमा यो 5 वर्षको निम्ति हो नि प्रधानमन्त्री। अनि जस्तो मैले भन्ने गरेको छु कि मैले आफूले सरकारमा रहँदा गरेको काम म मर्ने बेलासम्म पनि मैले चाहिँ जवाब दिन्छु भनेको छु। मैले भन्ने गरेको छु। किनभने राम्रो भएको छ भने जवाब दिन्छु, खराब भएछ भने मलाई पुष्टि त गरेर देखाउनु पर्यो नि। कानुन विपरीत हो भने पुष्टि त गरेर देखाउनु पर्यो नि। संविधान विपरीत हो भने पुष्टि गरेर त देखाउनु पर्यो नि। तपाईहरुलाई थाहा छ लोकसेवा आयोगको सवालमा कति चाहिँ भयो, मेरो पुतला पनि जलाए। तै पनि जे हो यथार्थ संविधान सम्मत कानुन सम्मत परिणाम आएर खुसी भएर अहिले राष्ट्रको सेवामा लागिरहेको स्थिति हो कि होइन। त्यसकारणले गर्दाखेरि भोलि प्रधानमन्त्रीज्यूबाट हटेपछि पनि आफ्नो आत्माले शान्ति त खोज्छ नि, त्यतिखेर मनले शान्ति त खोज्छ नि। त्यसकारणले गर्दाखेरि त्यो शान्तिको निम्ति पनि गलत काम गर्नेलाई बचाउनु हुँदैन र यदि जानी कहीँ भएको छ भने त्यो पश्चाताप हुन्छ। पदमा रहँदा मात्र पश्चाताप हुने होइन, पदमा नरहँदा पनि पश्चाताप हुने भएकोले गर्दा अहिले थुप्रै कारबाहीको प्रक्रियामा आएकोले गर्दा आशंकाको भरमा मात्र बोलिराख्नु उपयुक्त हुँदैन। त्यसकारणले भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा त समय लाग्ला, तर के हो भने न्यून गर्ने कुरामा चाहिँ हामी सबै लागिरहेका छौँ। प्रधानमन्त्रीजी पनि लागिराख्नु भएको छ, पार्टी पनि लागिरहेको छ। कहीँ कतै देखिएछ भने पार्टीभित्रको भए पनि त दण्डित गर्ने कुरा चाहिँ हुन्छ। पार्टी बाहिरको र भित्रको भन्ने कुरा होइन, देशको कानुनले दण्डित गर्ने कुरा हो। त्यसकारण पार्टी र पार्टी बाहिर वा कानुन कमजोर छैन, तर कानुनलाई दुरुपयोग गर्नेहरू कमजोर बनाउने प्रयत्न हुन्छ, त्यो हुनु हुँदैन। पण्डितजी, यो प्रसङ्ग सँगसँगै अर्को विषय पनि आइरहेको छ। जब प्रधानमन्त्री ओलीजीले सत्ता सम्हाल्नुभयो, 2/3 बहुमत प्राप्त सरकार यो जब काममा सुरु गर्यो, त्यस पछाडि सीमा सम्बन्धी विषयहरू चर्को रूपमा आइरहेका छन् र विवाद पनि भइरहेको छ। लिम्पियाधुरा कालापानी लिपुलेकको जुन नक्सा सर्वदलीय एउटा सहमतिका साथ नक्सा जारी भयो, त्यस पछाडि अहिले पाठ्य सामग्रीमा प्रकाशन गर्ने कुरामा प्रकाशित भइसकेको पाठ्य सामग्री वितरण रोक्नुहोस् भनेर प्रधानमन्त्रीले निर्देशन दिनुभयो। यसका पछाडि भारतलाई दाइने बनाउने प्रधानमन्त्रीको यो नियोजित चाल हो भनेर आलोचना भइरहेको छ। यो किताबको नक्साको बारेमा सच्चाइ के हो यसको बताइदिनुहोस् त। पहिलो कुरा त अहिले अरूलाई नक्सा पनि छाप्न दिएको छैन। जनक शिक्षा सामग्रीले छापो नि पुस्तक। बुझे। अहिले सरकारकै निर्णय के हो भने सरकारको तर्फबाट आधिकारिक निर्णय भएपछि मात्रै त्यो नक्सा छापिने, जुन छापियो। अर्को कुरा के हो भने अन्यत्र छाप्न दिएको छैन र संविधानमा पनि संशोधन गरेर लोगोमा निशान छापमा नेपालको नक्सा राख्ने काम भइसकेको छ। क्षेत्रफलको सन्दर्भमा भूमि व्यवस्था मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयले आवश्यक टुङ्गो गर्नको निम्ति अझै छलफल चलिरहेको छ। एउटा प्रश्न त्यहाँनिर पनि छ, त्रिदेशीय बिन्दुको हामीले लिम्पियाधुरा भन्यौं, भारतले मानिरहेको नमानिरहेको स्थिति र अर्को चीनसँग पनि यो सम्बन्ध भएको कारणले गर्दाखेरि क्षेत्रफलको सवालमा पूर्ण नभइसकेको स्थिति भएकोले गर्दाखेरि
एउटा प्रश्न त्यो विधि र प्रक्रियामा छ। अर्को कुरा त्यो किताबमा दिएको मैले पनि सबै पुरा पढ्न भ्याएको छैन। अक्षांश र देशान्तर पनि मिल्दैन, कतिपय तथ्य तथ्याङ्क पनि मिल्दैन, भाषाको शैली पनि मिलेको छैन र एकचोटि पहिलोचोटि प्रकाशन भएकै पनि गलत प्रकाशन भयो भने त्यसले आधिकारिकता पाउने भएकोले गर्दा गलत कुरालाई चाहिँ आधिकारिकता दिने कुरा गर्नु उपयुक्त होइन। त्यसैले गर्दाखेरि अहिले हामीले यसबारेमा सीमासँग जोडिएकै विषयमा राज्य व्यवस्था तथा सुशासन समितिले विज्ञहरूसँग पनि छलफल गर्ने क्रम सुरु गरेका छौँ। अस्ति भर्खरै 3 जना विज्ञसँग छलफल गर्यो, फेरि पनि यही हप्ता छलफल गर्दैछौँ थप विज्ञहरूसहित। सरकारले, पार्टीले र नेपाली जनताले सबैको एक मत छ त्यो कालापानी लिपुलेक लिम्पियाधुराको विषयमा। त्यसकारणले कसैले पनि खुट्टा कमाउनु पर्ने स्थिति छैन र संयुक्त राष्ट्रसङ्घमा पनि हामीले हाम्रो झन्डा विभिन्न हाम्रो नक्सा र विभिन्न राष्ट्रहरूमा पनि हामीले हाम्रो नक्सा दिएको सन्दर्भमा नेपालको सार्वभौम भूमि त्यागेर अनि कुनै देशसँग सम्बन्ध गहिरो बनाउने हो भने आफ्नो इज्जत लुटाएर सम्बन्ध बनाउनु र आफ्नो भूमि गुमाएर अनि मित्रता गर्ने स्थिति भयो भने त्यो राष्ट्रघात हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले शपथ खाँदा, चाहे प्रधानमन्त्रीज्यूले चाहे हामी सांसदको हिसाबले शपथ खाँदा राष्ट्रको सार्वभौमिकता, भौगोलिक अखण्डतालाई कुनै पनि हालतमा सिर ठाडो पारेर राख्नेछौँ भन्ने कुरा चाहिँ खाएको हुनाले हामीले त्यो शपथलाई बिर्सिनै सक्दैनौँ। पण्डितजी, यो विषय सँगसँगै अहिले जुन चीनको लाप्सा क्षेत्रमा पनि चीनतिरको सिमानामा लाप्सा क्षेत्रमा नेपालको भूमि त्यहाँ अतिक्रमण गर्यो चीनले भन्ने चर्चा अहिले उठेको छ र काङ्ग्रेसका केही सांसदहरूले चीन विरुद्ध आन्दोलनै गर्छौँ भन्ने खालका अभिव्यक्तिहरू दिइराखेका छन्। तर सरकारले चाहिँ त्यहाँ सीमा मिचिएको होइन, यो प्रोपोगन्डा हो, अफवाह हो भनेर विज्ञप्ति जारी गरिसकेको छ। सरकारले आधिकारिक धारणा सार्वजनिक गरेको छ। यो धारणा सार्वजनिक गर्ने कुरामा पनि हतारो भयो, सीमा नमिचिएको हो भन्ने कुरा पनि सत्य होइन भनेर काङ्ग्रेसले यसलाई नै आन्दोलनको मुद्दा बनाउने सङ्केत देखाइराखेको छ र कतिपय सांसदहरू चर्को रूपमा यो विषय उठाइरहेका छन्। के हो यसका पछाडिको अन्तर्य सच्चाइ, यसको बताइदिनुहोस् त। विषयवस्तु नहुँदाखेरि बनावटी विषयवस्तुहरू तयार गरेर अनि आन्दोलन गर्छु भन्यो भने त्यो आन्दोलन के हुन्छ? मैले विगतदेखि देखिरहेको छु। पटक पटक गोविन्द केसीको नाममा पनि काङ्ग्रेसले चाहिँ आन्दोलन गर्ने गरेको छ। कहिले चाहिँ कुलमानजीको नाममा पनि आन्दोलन गर्नुहुन्छ। अब अहिले जुन हुम्लाको कुरा आएको छ, हाम्रो टोलीले 11 नम्बर पिलर भेटिएन, त्यसकारणले अलिकति हाम्रो चाहिँ भूमि मिच्यो कि भन्ने प्रश्न उठ्यो। केही पत्रिकाले त्यसलाई चाहिँ एकदम ठुल्ठुलो समाचार बनाए र नेपालको सशस्त्र प्रहरीको टोली जो अहिले बीओपी भन्छौँ नै हो, त्यो टोलीले अस्ति 11 नम्बर
पिलरमा गएर आफैले त्यो पिलरमा फोटो खिचाएर पिलर भेटियो। त्यसकारण पिलर भेटिसकेपछि पिलर उखेलेर फाल्यो र भूमि मिच्यो भन्नेको भए अर्को अर्थ हुन्थ्यो। पिलर भेटियो र पिलरसँगै फोटो खिचाएर आएको र पिलरभन्दा यता चाहिँ चीनले कुनै गतिविधि गरेको देखिएन। त्यसकारणले केही भ्रमपूर्ण कुराहरू अस्ति आए र भ्रमपूर्ण कुरा आएपछि त्यही अनुसार सकियो र त्यसैलाई भ्रमपूर्ण कुरालाई लिएर राष्ट्रिय मुद्दा बनाएर काङ्ग्रेसै चाहिँ जस्तो जिम्मेवार पार्टी, प्रमुख प्रतिपक्ष पार्टी आन्दोलन गर्छु र सरकार त्यसैको निम्ति सरकारलाई घेराबन्दी गर्छु भन्ने हो भने आफू कहाँ छु, आफ्नो आधार के हो, आफूले के कुरा उठाइरहेको छु, एकचोटि आफ्नै खुट्टातिरै फर्केर हेर्दा जवाब पाइहालिन्छ। त्यसको निम्ति अन्यत्र मुख फर्काइराख्नुपर्ने आवश्यकता हुँदैन भन्ने मलाई लाग्छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी समग्र विषयहरू जे विषयमा हामी केन्द्रित भएर छलफल गऱ्यौँ, कतै निराशा, कतै उत्साह, कतै सकारात्मक, कतै नकारात्मक, यी समग्र अवस्थाहरू छन् भन्ने कुरा नै छलफलको निष्कर्ष छ। यो तपाईँले पनि स्वीकार्नु भएको विषय छ। जाँदा जाँदै आम नागरिकलाई, जनतालाई, तपाईँका मतदातालाई जो नेकपाको घोषणापत्र, चुनावी घोषणापत्र सिरानीमा हालेर बसेका छन्, ती मानिसहरूसँग फेरि पनि चुनावमा फेरि अर्काचोटि जानुपर्छ। त्यो घोषणापत्रमा के छ भन्ने कुरा नागरिकले पनि पढेका छन्। पार्टीले जारी गरेको कुरा तपाईँ पनि त्यसमा सहभागी हुनुहुन्छ। ती सिरानीमा हालेर बसेका मानिसहरूलाई के भन्न चाहनुहुन्छ? अहिले कोरोना काल भएकोले गर्दा कोरोना कालमा हामी सबैलाई के भनिरहेका छौँ भने आत्मबल बलियो बनाउनुहोस्, इम्युनिटी पावर बढाउनुहोस् भनिरहेका छौँ। किनभने त्यो रोग प्रतिरोधी क्षमता बढाउनको निम्ति हो, स्वस्थ रहनको निम्ति हो। बाहिरी आक्रमणबाट जुन कोरोनाको कीटाणु हो त्यसलाई परास्त गर्नको निम्ति हो। त्यसकारणले गर्दाखेरि म आम जनसमुदायमा भन्न चाहन्छु कि सकारात्मक कुरा चाहिँ लिदिनुस्, नकारात्मक कुरा तर्फ नलाग्दिनुस् र दिग्भ्रमित प्रचारहरू पट्टि नलाग्नुस् र घोषणापत्रमा हामीले जे कुरा भनेका छौँ, विशेष परिस्थितिले अलि घटी बढी होला, तर हाम्रो दिशा त्यही हो र हामी तपाईहरुसँग शिर निहुराएर आम निर्वाचनमा आउँदैनौँ, शिर ठाडो पारेरै आउँछौँ। जति सफलता प्राप्त गर्यौं त्यो सफलताको फेरिस्ट लिएर आउँछौँ। सफलता पाउन बाँकी रहेको कुरा यति बाँकी रह्यो भनेरै आउँछौँ। जनतालाई हामीले भगवान नै मानेका छौँ। त्यसकारण भगवानलाई पूजा गर्नको निम्ति, खुसी बनाउनको निम्ति हामी निरन्तर लागिरहेछौँ, लागिराख्नेछौँ र त्यो परिणाम दिएर हो, मुखले मात्र होइन। त्यसकारणले गर्दाखेरि अहिले यहाँहरूले केही गलत देख्नुहुन्छ भने साँच्चै गलत सुधारको निम्ति हामीलाई सुझाव दिएर सहयोग गर्नुहोस्। अपराध भएछ भने दण्ड गर्नको निम्ति तपाईहरुसँग भएको प्रमाण सहित हामीलाई सहयोग गर्नुहोस् र हामी कमजोरीलाई सुधार्ने पक्षमा छौं, अपराधलाई दण्डित गर्ने पक्षमा छौं। देश र जनताको हितमा परिणाम दिने गरिकन आफूलाई
समर्पण गरेको हुनाले गर्दा म फेरि पनि विश्वास दिलाउन चाहन्छु, नेपालको शिर झुक्ने गरिकन केही काम हुने छैन, कम्युनिस्ट पार्टीलाई समाप्त हुने गरिकन कुनै काम हुने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। मलाई पनि यो अवसरमा केही कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँ सञ्चारकर्मी मित्रहरू पनि सकारात्मक रूपमा वास्तविकताको साथमा आफ्नो कर्तव्य निर्वाह गरिदिनुहोस्, यही आग्रहसहित म अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।